नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रकृति विपत्तिको दृष्टिकोणले नेपाल विश्वमा 30औं र मौसमी प्रतिकूलताको दृष्टिले चौथो जोखिम मुलुकमा पर्दछ। वर्षयाम सुरु भएसँगै प्रत्येक वर्ष बाढी, पहिरो र डुबानका कारण ठूलो धनजनको क्षति हुने गरेको छ। तर न सरकारले नागरिकलाई बचाउन प्रभावकारी उद्धार र राहतको काम गरेको देखिन्छ, न त विपद न्यूनीकरणको लागि ठोस नीति बनाएर कार्यान्वयन गरेको देखिन्छ। विपदपछि उद्धार र राहतमा केही सक्रियता देखिए पनि विपद पूर्वको सरकारी तयारी भने सरकार सधैँ चुक्ने गरेको छ। अझ विज्ञहरूको योजना बिना नै खनिने सडक, बनाइने संरचनाको कारण पनि थप विवाद निम्तिएको छ। यस वर्ष पनि बाढी, पहिरो र डुबानको कारण 100 भन्दा बढीको मृत्यु र करोडौंको क्षति भइसकेको छ। विभिन्न स्थानमा गएको पहिरो र पूर्वाधारमा पुर्याएको क्षतिको न त पुनर्निर्माण होला, तर विस्थापित भएका परिवारको उचित व्यवस्थापन हुन भने वर्षौं लाग्न सक्छ। यस विषयमा सरकारले समयमा नै ध्यान दिन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 5 दिन लगातार वर्षा हुने, ठूला नदी सतर्कता तहमाथि, पहिरोमा परि आज 5 जनाको मृत्यु, पुल भत्कँदा पृथ्वी राजमार्ग अवरुद्ध। निरन्तरको वर्षाका कारण काठमाडौँका नदीमा पानीको सतह बढ्यो, बागमती आसपासका सुकुम्बासी बस्ती डुबानमा। जनतालाई कुनै पनि दुःख दुविधा परेमा उनीहरू आउँदैनन्, जब चाहिँ भोट माग्न मात्र आउँछन्। त्यति पार्टीको विचार तय नभई मङ्सिरमा नेकपा महाधिवेशन असम्भव भएको खुमलटार बैठकको निष्कर्ष। विवादको निकासका लागि अध्यक्ष ओलीसँग छलफललाई निरन्तरता दिइने। 24 घण्टामा उपत्यकामा 3 सहित देशभर 186 नयाँ कोरोना संक्रमित थपिए, 12 मा मात्रै 46 जना। र नक्कली भ्याट बिल बनाई राजस्व छली गर्ने 100 भन्दा बढी कम्पनी विरुद्ध मुद्दा दायर, 15 अर्ब बराबरको बिलको दाबी। हामी निरन्तर न्यूजमा छौं। जल तथा मौसम विज्ञान विभागले नेपालमा अझै 5 दिन भारी वर्षा हुने बताएको छ। विभागले नेपाली आकाशमुनि न्यून चापे रेखा आएर बसेको र यो रेखा नहटेसम्म झरी पर्ने जनाएको छ। नेपालमा प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशमा वर्षा भइरहेको विभागले जनाएको छ। पछिल्लो 24 घण्टामा नेपालका अधिकांश स्थानमा पानी परिरहेको जनाएको छ। विभागका महानिर्देशक सूरज कुमार वैद्यका अनुसार न्यून चापे रेखा पश्चिमबाट पूर्वतिर सरेकाले पूर्वी पहाडी क्षेत्रमा भारी वर्षा हुने सम्भावना छ। पछिल्लो 24 घण्टामा बाराको कोल्दीमा सबैभन्दा बढी 169 मिलिमिटर पानी परेको छ। यस्तै नवलपुरको डण्डामा 150.6, तनहुको श्यामघामा 148.8 तथा गोर्खामा 140.2 मिलिमिटर पानी परेको छ। यो परिणाममा अझै वृद्धि हुने सम्भावना रहेको छ। यसैबीचमा चितवनको देवघाट स्थित नारायणी नदीमा पानीको सतहले खतराको तह पार गरेको छ। उक्त स्थानमा जल सतह 8 मिटर नागेपछि खतराको तह पार हुनेमा 9 मिटर माथि आइसकेको छ। वर्षात नरोकिएकाले जल सतह थप बढ्ने अनुमान गरिएको छ। यस्तै नारायणघाटको पुलमा जल सतहले सतर्कताको तह पार गरेको हो। उक्त स्थानमा जल सतहको 11 मिटर नागेपछि सतर्कताको तह पार हुनुपर्ने जल सतहले 11.98 मिटर पार गरेको छ। विभागले खतराको तह पार गरेको स्थानमा
तल्लो तटीय क्षेत्रमा बासिन्दालाई उक्त स्थान छाडेर सुरक्षित स्थानमा जान तथा सतर्कताको तह पार गरेको स्थानमा तल्लो तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। पूर्व नवलपरासी चितवनका तल्लो तटीय क्षेत्रका बासिन्दाको उच्च जोखिम रहेकाले सतर्क रहन भनिएको छ। यस्तै कोशी नदीमा सतर्कताको तह पार गरेकाले भोलिसम्म खतराको तह पार गर्न सक्ने अनुमान गरिएको छ। यस्तै कमला, कन्काई, बागमती र तीन नदीका सहायक नदीमा बाढीले खतराको तह पार गर्न सक्ने अनुमान विभागले गरेको छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा क्षति भएको छ भने राजमार्ग अवरुद्ध भएका छन्। देशका अधिकांश जिल्लाहरूमा राजधानीसँग जोड्ने पूर्वी राजमार्गको धादिङ, चितवन जिल्लामा रहेको मौवा खोला पुलमा अविरल वर्षापछि आएको बाढीले क्षति पुर्याएको हो। निरन्तरको वर्षाका कारण उर्लिएको मौवा खोलाले स्थानीय अमृत बहादुर गुरुङ सहित 3वटा घर बगाएको छ भने चितवन जोड्ने मौवा खोला पुल खहरे खोलाले बगाएपछि सडक र पुल बीचबाट खोला बगेकाले सवारी आवागमन ठप्प भएको छ। यस्तै बेनीघाट रोराङ गाउँपालिका 10कै बाँदरे भिरमा सडक माथिबाट आएको पहिरोले 3वटा गाडी बगाएर त्रिशुली नदी किनारामा पुर्याएको छ भने अन्य 4वटा गाडी पुरेको छ। धादिङको 2 दर्जनभन्दा बढी गाउँहरूमा पहिरो गएको छ भने गजुरी गाउँपालिका 2 मजुवा डाँडामा 6वटा घर पुरिएको छ। पहिरोमा परि स्थानीय निरुता परिवारको मृत्यु भएको छ। त्यस्तै सिन्धुलीका जितेन चौधरी घाइते भएका छन्। त्यस्तै बेनीघाट रोडाङ गाउँपालिका 8मा पहिरोले एक घर भत्किँदा 5 वर्षीय बालिका गम्भीर घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गतकै बैरेनी, चालिसे, छहरे, मौवा खोला लगायतको क्षेत्रका राजमार्ग भन्दा माथिबाट लेदो आएर थुप्रिएका कारण राजमार्ग अवरुद्ध भएको छ। अविरल वर्षापछि आएको खहरे भेल पस्दा गजुरी गाउँपालिकाको कार्यालय भवन डुबानमा परेको छ। भलसँगै आएको लेदो पहिरोले गाउँपालिकाको पहिलो तल्लाका कोठाहरूमा क्षति पुगेको छ। त्यस्तै गजुरी गाउँपालिका 6 स्थित बेलखुमा पहिरो जाँदा 33 केभी लाइनको पोल बगाएकाले जहरे सब स्टेसनबाट वितरण भएको विद्युत सेवा पनि अवरुद्ध हुन पुगेको छ। पहिरो गएको ठाउँमा पोल फेर्नुपर्ने भएकाले लगातार पानी परिरहेका कारण तत्कालै काम सुरु गर्न असहज भएको विद्युत प्राधिकरण धादिङ वितरण केन्द्रले जनाएको छ। त्यस्तै मलेखु धादिङको कालुपान्दे राजमार्गको विभिन्न ठाउँमा खसेको पहिरोले राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। यता काठमाडौँमा पहिरोबाट एकजना युवकको मृत्यु भएको छ। कागेश्वरी मनोहरा गाउँपालिका गागलफेदीमा आइतबार साँझ गएको पहिरोबाट 22 वर्षीय नवराज गुरुङको मृत्यु भएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्यामलाल गेवालीले उनको मृत्यु भएको पुष्टि गरेका हुन्। वडाध्यक्ष मुकुन्द गजुरेलका अनुसार गुरुङ र उनकी आमा सहित अन्य व्यक्ति बाहिर निस्किएका बेला खुल्ला ठाउँमा पहिरो गएको हो। नगरपालिकाका मेयर कृष्णहरि थापाका अनुसार गाउँपालिकाका विभिन्न ठाउँमा पहिरो गएको छ। यता दार्चुलाको नौगाड गाउँपालिका 6 स्थित परिगाउँ खोलामा आएको बाढीले 2 जनाको मृत्यु भएको छ भने लाखौंको क्षति भएको छ। बाढी र पहिरोले घर पुरिँदा स्थानीय हर्जित ठङ्गुनाकी 42 वर्षीय श्रीमती मानमती ठङ्गुना र सोही गाउँका मानसिंह ठङ्गुनाकी 5 वर्षीय छोरी पार्वती ठङ्गुनाको घटनास्थलमै मृत्यु भएको नौगाड प्रहरी चौकी प्रमुख भुवन बहादुर चन्दले जानकारी दिनुभएको छ। नौगाड प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले मृतकको शव पुरिएको अवस्थामा घरभित्रबाट निकालेको छ। बाढी र पहिरोमा परि घाइते भएकी हर्जित ठङ्गुनाकी 22 वर्षीय बुहारी मोहना ठङ्गुनालाई उपचारका लागि गोकुलेश्वर अस्पताल पठाइएको प्रहरी चौकी प्रमुख चन्दले जानकारी दिनुभएको छ। बाढीका कारण हर्जित ठङ्गुनाको 2 तले पक्की घर, बिरमान सिंह ठङ्गुनाको घर, सोही ठाउँमा रहेको समैजी आधारभूत विद्यालयको 12 कोठे भवन, शौचालय, खानेपानी ट्याङ्की र साइमल सिंह धामीको घर बगाएको छ। यस्तै महाकाली नगरपालिका 3 डुङ्ग्रीमा रहेको डुङ्ग्री जलविद्युतको विद्युत उत्पादन गृह डुबानमा परेको छ। गैराती डुङ्ग्री खोलामा आएको बाढी उत्पादन गृहभित्र
पसेपछि विद्युत उत्पादन अवरोध भएको तथा नजिकै पार्किङ गरेर राखेको म1J270 नम्बरको जीप समेत पुरिएको प्रहरीले जनाएको छ। यस्तै अविरल वर्षाले ल्याएको पहिरोमा परेर तनहुको भानु नगरपालिकामा 2 जनाको मृत्यु भएको छ। पहिरोले पुरिएर मृत्यु हुनेमा भानु सिमल गैराकी 80 वर्षीय, तिलमाया धराली र उनकी 7 वर्षीय नातिनी कृष्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यसैबीच निरन्तर वर्षाका कारण काठमाडौँ उपत्यकाको खोला नदीहरूमा पानीको सतह बढेको छ। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ती, रुद्रमन्त्री लगायतका नदी नालामा पानीको बहाव बढ्दा किनाराका बस्ती डुबानमा परेका छन्। बागमतीमा आएको बाढीका कारण बागमती वरपरका सुकुम्बासी बस्ती पनि डुबानमा परेको हो। देशका विभिन्न भागमा बाढी पहिरोले मानवीय भौतिक क्षति भयो भनिरहँदा यति बेला काठमाडौँ नै खतरामा परेको छ। काठमाडौँको यो बागमती नदी हामी देख्न सक्छौँ बहाव एकदमै बढेको छ र बागमती नदीको बहाव बढ्दै रहँदा यहाँ वरपरका घरहरू, बागमती नदी नजिकका घरहरू र सुकुम्बासी बस्ती एकदमै जोखिममा परेको छ। यदि नदीको बहाव यति नै रहे त ठिकै होला, योभन्दा अझै बढे, केही दिन अझै वर्षा हुने हो भने नदीको बहाव बढ्दै सुकुम्बासी बस्ती बगाउने खतरा बढेको छ। डर लागिरहेछ। हाम्रो ये बारले पहिले 50 सालमा हाम्रो सासू ससुरा सबै बगाएको छ। ये कोला जेठानी छोरा यही बाढीले ये बाढी 50 सालमा ओहिले मुटु खमनियोको डर लागिरहेछ। सहरभित्रकै दृश्य जुन बागमती नदी उर्लिएर यति बेला बस्ती डुबानमा परिसकेको छ, बस्तीभित्र पानी पसिसकेको छ, तर पनि सरकारी निकायले यहाँ घटना क्षति हुनु अगाडि नै आएर कुनै एउटा व्यवस्था गरेको छैन। पसेछ। कहाँ बस्नुहुन्छ? यहीँ अब कहाँ बस्नु, यहीँ हो। हामी यता अब पाहाडको मान्छे हो, केही छैन, के गर्नु अब। सामानहरू निकाल्यो कि निकालेन? छैन नि। नदी बस्तीभित्र पसिसकेपछि अहिले जसको घरमा पानी पसेको छ उनीहरू यसरी यता आएर बसिरहेका छन् र जति बेला यो नदीको बहाव घट्छ त्यसपछि घरको पानी सोरेर र फेरि बस्तीमा बसौँला भनेर उनीहरू यसरी पर्खिरहेको अवस्था छ। हामी देख्न सक्छौँ यहाँनिर उहाँको घर त्यहाँनिर छ, उहाँको घरमा पानी पसिसकेको छ, नदी पसिसकेको छ र सामानहरू पनि भित्रै छ, निकाल्न पाउनु भएको छैन र कति बेला यो नदी घट्ला र यो पानी घरको पानी सोरेर फेरि त्यही घरमा बसौँला भनेर उहाँ पर्खिरहनु भएको छ। उहाँ एउटा प्रतिनिधित्व हुनुहुन्छ। यहाँ धेरैको घरमा पानी पसिसकेको छ, सामानहरू डुबिसकेको छ, तर पनि सरकारी निकायको यहाँ उपस्थित हामी देख्न सकिरहेका छैनौँ। बस्तीको चाहिँ अब अहिले नाजुक अवस्था छन्। अब सबैतिर चाहिँ छाप्रामा चाहिँ पानी छिरेको छ, मान्छेहरू चाहिँ बेहाल छन्। सरकारी निकाय आयो यहाँ? सरकारी निकाय त कहिले पनि आउँदैन यहाँ। उनीहरू त भोट माग्नु मात्रै आउँछन्। अब यहाँ चाहिँ जनतालाई कुनै पनि दुःख दुविधा पर्दाखेरिमा उनीहरू आउँदैनन्। जब चाहिँ भोट माग्नु मात्रै आउँछन्, त्यतिखेर मात्रै हो। जब घटना घटिसक्छ, क्षति भइसक्छ, तब मात्रै सरकारी निकाय आइपुग्छ। काठमाडौँकै यो अवस्था छ भने दूर दराजको अवस्था के होला हामी सहजै अनुमान गर्न सक्छौँ। 24 घण्टा वर्षा हुँदा नै बागमती नदी उर्लिएर नदी वरपरका सुकुम्बासी बस्ती जोखिममा परेको छ र नदी उर्लिएर मान्छेको घरभित्रै बस्तीभित्रै पानी पसिसकेको छ। यदि 2-3 दिन मात्रै अरू वर्षा हुने हो भने यहाँको मानिसलाई ज्यान जोगाउनै मुस्किल हुनेछ र यसतर्फ पनि सरकारी निकायले बेलैमा सोच्न आवश्यक छ। मानवीय क्षति, भौतिक क्षति हुनु अगाडि नै सरकारी निकायले बेलैमा सोचेर यहाँका मानिसको उद्धार गरेर सुरक्षित ठाउँमा राख्न आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ। पूर्व माओवादी निकट नेताहरूले मङ्सिरमा महाधिवेशन गर्न नसक्ने निष्कर्ष निकालेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल निवास खुमलटारमा बसेको भेलाले वैचारिक सिद्धान्तबारे निर्णय नभएसम्म मङ्सिरमा महाधिवेशन गर्न नसक्ने निष्कर्ष निकालेको हो। विवादका बीचमा प्रधानमन्त्री ओलीले
केही दिन अघिको सचिवालय बैठकमा मङ्सिरमा अर्ली महाधिवेशन गर्ने प्रस्ताव ल्याउनु भएको थियो, तर त्यसअघि पार्टीको विचार प्रष्ट हुनुपर्ने नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओलीकै कारण पार्टीभित्र विवाद देखिएको निचोड निकाल्दै भेलाले समाधान गर्न ओली नै अघि सर्नुपर्ने जनाएको छ। छलफलका क्रममा अध्यक्ष दाहालले पार्टी सञ्चालनका लागि व्यक्ति केन्द्रित भएर नहुने भएकाले विधि र पद्धतिको आधारमा चल्नुपर्नेमा जोड दिनुभएको थियो। सधैँ त्यस विषयमा ओलीसँगको छलफललाई निरन्तरता दिने बैठकले निर्णय गरेको छ। नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल केही समय नजिक भएको जस्तो देखिने गरे पनि दुवै एकअर्काप्रति सशङ्कित भइरहने पात्र हुन्। केही समय यी दुई बीच समझदारी र सहमति भए पनि त्यो कार्यान्वयनमा आउनु पूर्व नै शङ्काले घर गर्दा अघि बढ्न सक्दैन। केही समय अघि तत्काल महाधिवेशनमा जाने विषयमा सहमति भएको जस्तै देखिए पनि आइतबार सोमबार खुमलटारमा भएको भेलाले पुनः पासा पल्टिएको छ। पार्टीको विचार तय नभई महाधिवेशन नगर्ने खुमलटार भेलाले निष्कर्ष निकाल्दा शुक्रबार भएको बालुवाटार भेलाको पासा पल्टिएको छ। एक रिपोर्ट। शुक्रबार साँझको कुरा हो, बालुवाटारमा केपी शर्मा ओली निकट नेताहरूको भेला थियो। त्यसै समय खुमलटार अर्थात् अध्यक्ष पुष्पकमल दाहालको निवासमा उनी निकट नेताहरू जम्मा भएका थिए। शनिबारका लागि सचिवालय बैठक बोलाइएको थियो भने त्यसअघि एक रूपमा विद्यमान विवाद समाधानका लागि कुनै अस्त्रको खोजीमा थिए ओली। त्यसबीचमा चर्चामा आयो अर्ली महाधिवेशनको विषय। उता खुमलटारमा ओलीको अडान गलाउने विषयमा नेताहरू सहमत थिए। त्यसअघि खुमलटारमै दाहालले सचिवालयका अन्य सदस्यलाई बोलाएर आइतबार जसरी भए पनि स्थायी कमिटीको बैठक स्थगित गर्न नहुने अडानमा थिए। भोलिपल्ट अर्थात् शनिबार सचिवालयको बैठक बस्नु अघि पनि अध्यक्ष द्वयबीच छलफल भयो, जसमा ओलीले महाधिवेशनको कार्ड दाहाललाई फ्याँके। ओलीको दाउ तत्कालको विवाद हल उन्मुख थियो, जसमा दाहाल सकारात्मक मात्र होइन अध्यक्ष द्वयबीच उक्त विषयमा सहमति गर्ने ड्राफ्ट पनि भएको ओली निकट नेताको दाबी छ। सोही विषय सचिवालयमा छलफल भएको र त्यस विषयमा अन्य सदस्य पनि सकारात्मक भएको सूचना बाहिर आयो। तर बालुवाटार भेलाको त्यो पासाले धेरै दिन ओलीलाई राहत दिने अवस्था भने देखिएको छैन। आइतबार खुमलटारमा दाहालले माधव नेपाल पक्ष र आफू निकटका नेतालाई दिनभर सोही विषयमा स्पष्टीकरण दिइरहनु पर्यो र अन्त्यमा धेरै त्यसमा आश्वस्त पनि भए। तर त्यसलाई थप बल पुर्याउन सोमबार खुमलटारमा दाहालले पुनः आफू निकट नेताको बैठक बोलाए। भेलामा लेखराज भट्ट बाहेक पूर्व माओवादी केन्द्र समूहका सबै स्थायी कमिटी सदस्य उपस्थित थिए। उनीहरूले पार्टी एकता बचाउन र अहिले देखिएको गतिरोधको निकास पहिलो वरियताको अध्यक्ष भएकाले केपी शर्मा ओलीले नै दिनुपर्ने निष्कर्ष निकालेका छन्। यसबीचमा महाधिवेशन कार्ड फालेको बालुवाटार भेलालाई खुमलटार भेलाले काउन्टर स्वरूप पार्टीको वैचारिक धारणापछि महाधिवेशन भनेर अड्को थापेको छ। जुन विषयलाई महाधिवेशनमा लगेर टुङ्ग्याउने निर्णय भएको थियो त्यही विषय फेरि विवादको जड बनेर आउने सम्भावना बढेको छ। पूर्व एमाले जनताको बहुदलीय जनवादमा अडिने, पूर्व माओवादी 21औं शताब्दीको जनवादतिर अडिने हो, त्यसबारेमा निर्णय गर्न दाहाललाई उनी निकट नेताहरूले दबाब दिएका छन्। अब यस विषयमा पूर्व एमालेका नेताहरू नै प्रष्ट हुन सकेका छैनन्। महाधिवेशनको कार्ड फाल्दा मत्तर हुने सम्भावना देखिए पनि खुमलटार भेलाले थापेको विचारको अड्कोले विवाद र बहस अर्कोतर्फ मोडिने सम्भावना बढेको छ, जसको निकास पुनः ओलीले नै निकाल्नुपर्नेछ। अत अब यसमा ओली कसरी खरो उत्रिएलान् बिस्तारै प्रष्ट हुनेछ नै। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 17,800 नागेको छ। पछिल्लो 24 घण्टामा देशभर 186 जना कोरोना संक्रमित थपिएसँगै संख्या 17,844 पुगेको हो। निको भएर घर फर्किएका बाहेक संक्रमित सक्रिय संख्याको 5,936 रहेका छन्। कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, सुनसरीका 4 जना, इलामका 1 जनामा संक्रमण देखिएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा विराटनगर र मोरङका 1 जना, झापाका 2 जनामा संक्रमण पुष्टि भएको छ। यता बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सुनसरीका 2 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै गजेन्द्र नारायण सिंह अस्पतालमा भएको परीक्षणमा सिराहाका 1 जना, सप्तरीका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यता जनकपुर प्रयोगशालामा गरिएको परीक्षणमा धनुषाका 2 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै नारायणी अस्पताल वीरगञ्जमा भएको परीक्षणमा पर्साका 4 जना, बाराका 46 जनामा
कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भएको परीक्षणमा काठमाडौँका 2 जना, सर्लाहीका 23 जना, सोलुखुम्बुका 4 जनामा संक्रमण देखिएको छ। यस्तै पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 8 जना, लमजुङका 1 जनामा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा तनहुँका 2 जना, स्याङ्जाका 1 जनामा संक्रमण देखिएको छ। यता भेरी अस्पतालमा बाँकेका 2 जना, रोल्पाका 4 जना, सल्यानका 2 जना, रुकुमपूर्वका 7 जना, दाङका 5 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा भएको परीक्षणमा दाङका 1 जना, दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा दैलेखका 1 जनामा संक्रमण पुष्टि भएको छ। सुर्खेत प्रयोगशालामा भएको परीक्षणमा दैलेखका 1 जना, सल्यानका 1 जनामा र सुर्खेतका 4 जना, हुम्लाका 1 जना, कालीकोटका 1 जनामा संक्रमण देखिएको छ। डडेलधुरा अस्पताल प्रयोगशालामा डोटीका 40 जना र सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा कैलालीका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 22,228 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,936 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 173 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 11,868 पुगेको छ। मन्त्रालयका अनुसार 24 घण्टामा 4,216 जनाको PCR परीक्षण भइसके मुलुकभर 3,19,872 जनाको PCR विधिबाट परीक्षण भएको छ। नेपाली सेनाले दार्चुलाको घाँटी बगरसम्मको सडक निर्माणलाई अघि बढाएको छ। नेपाली सेनाको सेक्सन प्लस फौजको महाकाली करिडोरको उत्तरतर्फको 87 किलोमिटर सडक खण्ड निर्माण अन्तर्गत 2 मिटर चौडाको 450 मिटर अन्तर्गत 250 मिटर घोडेटो निर्माण गरेको छ। वैशाख 14 गतेको मन्त्री परिषद बैठकले उक्त सडक खण्ड निर्माणको जिम्मा सेनालाई दिने निर्णय गरेको थियो। बाटो बनाउने दूरी छोटो भए पनि जटिल भूगोलको अवस्था भएकाले सेनाले काम गरिरहेको छ। आज सैन्य प्रवक्ता सन्तोष बल्लभ पौडेलले सडक निर्माणको प्रगतिबारे सामाजिक सञ्जाल ट्विटरमा जानकारी दिनुभएको छ। बाटो निर्माणका लागि दक्ष प्राविधिक जनशक्ति र थप सुरक्षा तथा बन्दोबस्तीका निम्ति आवश्यक नफ्रिकको फौज, उपकरण एवं अन्य सामग्री सहितको टोली यसअघि नै पठाइएको छ। चीन र भारतको सिमानाका समेत पर्ने दार्चुला जिल्लाको ब्यास गाउँपालिका 1 मा पर्ने छारुङ र टिकर गाउँका करिब 182 घर परिवारको करिब 1200 जनालाई जिल्ला सदरमुकाम खलङ्गा जान पनि भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। ब्यास 2 मा पर्ने मौरी भिरमा ठुलो चट्याङ र घाँटी बगर भन्ने स्थानमा पहिरो समेत गएकाले आवतजावतमा समस्या पर्ने भएकाले गोरेटो र घोडेटो बनाइएको हो। सडक खण्ड निर्माण सकेपछि स्थानीयहरू नेपालकै भूमि प्रयोग गरी आवतजावत गर्न सक्नेछन्। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। संसदीय समितिको बीच असुस्त प्रतिस्पर्धा भएको भन्दै समिति सभापतिहरूले सभामुख र राष्ट्रिय सभाका अध्यक्षसँग गुनासो गरेका छन्। आज संसदीय समितिहरूको काम कारबाही, उपलब्धि, समन्वयन लगायतका विषयमा सभामुख र राष्ट्रिय सभा अध्यक्षसँग समिति सभापतिहरूले काम कारबाहीमा समस्या भएको बताएका हुन्। छलफलमा संसदका 16वटा समितिमध्ये 13वटा समिति सभापतिहरूको उपस्थिति थियो। बैठकमा सभापतिहरूले समितिका बीच समन्वयनको अभाव हुने, बैठक गर्नका लागि समय प्रतिकूल भएको, भौतिक दूरी कायम गरेर बैठक गर्नका लागि हलको अभाव भएको जस्तो विषय राखेका थिए। यस्तै बैठकमा समिति सभापतिहरूले आफ्नो समितिका उपलब्धिहरू सुनाएका थिए। त्यस्तै अहिलेसम्म भोग्नु परेका समस्या र समाधानका लागि खोजिएका उपायहरूको बारेमा पनि सभापतिहरूले ब्रिफिङ गरेका थिए। समितिले मन्त्रालयलाई दिएको निर्देशन अनुसार कार्यान्वयन भए नभएको विषयमा पनि बैठकमा कुरा उठेको थियो। निर्देशन कार्यान्वयन नभएको, ढिलो कार्यान्वयन भएको विषयमा सभापतिहरूले सभामुखलाई गुनासो गरेका थिए। आगामी बिहिबारदेखि सार्वजनिक सवारी साधन सञ्चालन गर्न यातायात व्यवसायी तयार भएका छन्। यातायात मजदुरहरूको कोरोना बिमा गर्ने
त्यसका लागि 50% प्रिमियम सरकारले बेहोर्ने तथा 50% व्यवसायीले बेहोर्ने गरी विभागले सहजीकरण गर्ने सहमति भएसँगै बिहिबारदेखि सवारी साधन सञ्चालन गर्न व्यवसायीहरू तयार भएका हुन्। आज विभागका प्रतिनिधि, यातायात व्यवसायी राष्ट्रिय महासंघ, महानगरीय ट्राफिक प्रहरी महाशाखा, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ, नेपाल यातायात मजदुर संघ बीच भएको वार्तामा छलफल भएको थियो। कोरोनाको कारण यातायात मजदुरको मृत्यु भएमा उसलाई क्षतिपूर्ति प्रदान गर्नका लागि कोष खडा गर्ने गरी मन्त्रालय समक्ष विभागले सिफारिस गर्नेछ। यातायात श्रमिकहरूका लागि आवश्यक सम्पूर्ण स्वास्थ्य सामग्रीहरू, मास्क, सेनिटाइजर, पन्जा, PPE सम्बन्धी व्यवसायीले नै उपलब्ध गराउनेछ। सञ्चालन हुने सार्वजनिक सवारी साधन जोर गतेका दिन जोर नम्बर र बिजोर गतेका दिन बिजोर नम्बरमा मात्र सञ्चालन हुनेछन्। आज श्रावण महिनाको पहिलो सोमबार हिन्दू नारीहरूले शिव मन्दिरहरूमा मनोकांक्षा पूरा हुने विश्वाससहित पूजा अर्चना गरेका छन्। कोरोना भाइरसको विगतका वर्षहरूमा जस्तो घुइँचो नभए पनि शिवालयहरूमा दर्शन गर्न जाने महिलाहरू भने उल्लेख्य भेटिन्थे। एक रिपोर्ट। हिन्दू धर्ममा साउने सोमबारको विशेष महत्त्व रहेको छ। यो महिना महिलाहरू हरियो पहिरनमा सजिएर मेहेन्दी भरेर हरियो चुरा लगाउँदै भगवान शिवको व्रत बस्ने गर्दछन्। विवाहित महिला आफ्नो श्रीमानको स्वास्थ्य लाभको कामना गर्दै र अविवाहित महिलाले असल वर पाऊँ भनी व्रत बस्ने गर्दछन्। विगतको वर्षहरूमा पशुपतिनाथको मन्दिर, भक्तपुरको डोलेश्वर लगायतका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो लाग्ने गरे पनि यस वर्ष चहल पहल देखिएन। रूपन्देहीका सिद्ध बाबा मन्दिर क्षेत्र, बोलबम धाम, मुक्तिनाथ मोक्ष धाम क्षेत्र, नर्मेदेश्वर महादेवको मन्दिरमा पनि खासै दर्शनार्थी देखिएनन्। पहिला त धेरै घुइँचो हुन्थ्यो, आज त यो कोरोना भाइरसले गर्दाखेरि त्यति धेरै घुइँचो पनि छैन। तैपनि हामीहरू त्यसको बावजुद पनि थोरै यसो मनमा आस्था राखेर यो सिद्ध बाबामा साथीहरू सबै भएर आइएको छ। विगत वर्षहरूका साउने सोमबार फूलमाला र टीकाको व्यापार गरेर राम्रो आम्दानी गर्ने व्यापारीले समेत यस वर्ष पूजा सामग्रीको व्यापार गर्न पाएनन्। पेपर त केही नै छैन, पहिलादेखि त केही जतै छ, सुनसान छ। एक त फेरि अब यो बर्खाको बेला पनि भयो, अब यो पहिरो बाढीले गर्दाखेरि पनि हो, त्यही भएर पेपर एकदमै कम छ। भगवान शिवलाई मनपर्ने साउन महिनाको सोमबार व्रत बसेर शिवलाई जल चढाउँदा मनोकांक्षा पूरा हुने र सिद्धि प्राप्त हुने विश्वास रहेको छ। तर यस वर्ष शिवालयहरूमा विशेष पूजा गर्नेहरू खासै देखिएनन्। विशेष गरेर साउन महिना भगवान शिवजीको अत्यन्तै प्रिय महिना, प्यारो महिना भएका हुनाले पनि साउन महिनामा भगवान शिवजीमा जल अर्पण गर्नाले मनोकांक्षा पूर्ण हुने शास्त्रीय प्रमाण हो। हिन्दूहरूको सबैभन्दा ठूलो मन्दिर मानिने पशुपतिनाथको मन्दिर पनि अहिले बन्द छ। कोरोना भाइरसको त्रास र लकडाउनको कारण आम मानिसको जनजीवनसँगै धार्मिक गतिविधिहरू समेत प्रभावित भएका छन्। हिन्दू धर्मावलम्बीहरूको विशेष महिना मानिने श्रावण महिनामा सिद्ध बाबा लगायतका धार्मिक आस्थाका केन्द्रहरूमा हजारौँ तीर्थालुहरूको भिड लाग्ने गर्दथ्यो। यति बेला विश्वभर फैलिएको कोरोना महामारीको कारणले गर्दा तीर्थालुहरूको सङ्ख्या हट्टै घटेको छ भने धार्मिक पर्यटनमा समेत ह्रास आइरहेको छ। यसै सन्दर्भमा धार्मिक गुरुहरूले सरकारले नयाँ नीति बनाउनु पर्ने माग समेत राखिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। सुनसरी प्रहरीले 7510 केजी क्याटफिस प्रजातिको माछा नष्ट गरेको छ। नेपालमा प्रतिबन्धित उक्त प्रजातिको माछा मोरङको रानी भन्सार कार्यालयका कर्मचारी र क्वारेन्टिनका कर्मचारीको मिलेमतोमा भित्र्याइएको आशंका गरिएको छ भने अनुसन्धान सुरु गरिएको छ। क्याटफिस मुङ्गरी जातको हाइब्रिड जातको माछा चाहिँ नेपालमा
आउने गर्दो रहेछ। यो चाहिँ लिगल इलिगल के हो, एउटा चाहिँ यो कम्तीमा छलफलको विषय अथवा विवादको विषय भएर अगाडि गइरहेको अवस्थामा हामीले अध्ययन गरेर विशेषज्ञको राय लिँदाखेरि यो चाहिँ हामीले नेपालमा प्रवेश गर्न निषेध गरेको जात जुन क्याटफिस चाहिँ निषेधित छ। नेपालमा चाहिँ जीवित रूपमा यसरी ल्याउन पाइँदैन र खाने माछा चाहिँ फ्रोजन आइटममा फ्रोजन बक्समा ल्याउनुपर्छ, आइस बक्समा ल्याउनुपर्छ भन्ने खालको भइसकेपछि यसलाई हेरियो। यसलाई हामीले किन्डरवाको बस पार्क एरियामा सूचना पाएर त्यहाँ नियन्त्रणमा ल्याएको। यो गाडी विराटनगर तर्फबाट आएको, मरुतिरबाट आएको। यसमा इन्डियन नम्बरको गाडी WB 25J6141 नम्बरको ट्रकमा चाहिँ सवारी चालक सहित यो गाडी नियन्त्रणमा लिएर आवश्यक सोधपुछ र अनुसन्धान पछाडि चाहिँ उहाँलाई चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। विशेषज्ञहरूको राय लिइसके पछाडि चाहिँ कारबाहीको लागि हामीले क्वारेन्टाइन कार्यालय भण्डाबारीमा पठाइसकेपछि उहाँले फेरि डिस्पोज गरिदिनु होला भनेर, नष्ट गरिदिनु होला भनेर माछा नष्ट गर्नको लागि हामीलाई नै प्राप्त भयो। माछाहरू प्रयोग गरेर खाइरहेको पनि हुनसक्छ, थाहा नपाएर खाएर पनि हुनसक्छ। तपाईँहरूबाट चाहिँ यस्ता किसिमका विषयवस्तुलाई अलिकति उजागर गर्नु हो भने यसले सहज हुन्छ। दोस्रो कुरो के छ भने हाम्रो क्वारेन्टाइनमा अलि हामी एक्टिभ हुनुपर्छ। तेस्रो कुरो भन्सारमा पनि हामी एक्टिभ हुनुपर्छ र भन्सारका कतिपय कर्मचारीहरूलाई क्वारेन्टाइन टेक्निकल विषय हो, थाहा नहुन सक्छ र उहाँहरूले पनि अब चाहिँ जानकारी पाउनुपर्छ र उहाँहरूले यस्ता कुरा रोक्ने काममा सहयोग गर्नुपर्छ। भन्सारमा त बोर्डर पारी भएको चिज त हरेक चिज आउँदाखेरि उहाँले कमसेकम क्वारेन्टाइनमा अलिक सजग भइदिनु हो, हामीलाई जानकारी गराइदिनु हो भने हामी त्यसलाई चाहिँ थप उजागर गर्ने र यस्ता किसिमका बदमासी गर्नेलाई कारवाही गर्नेतिर लाग्छ। स्टेट अफ कन्फ्युजन भयो। मैले माथि क्वारेन्टाइनमा सोद्धा एउटा कुरा है, मैले अब यो फ्याक्ट भनेको अनि अब माछाको मूल मान्छेलाई सोद्धाखेरि इलिगल हो। दुईवटा बाजिएपछि अब यो खाने माछा अब जस्तो जिउँदो माछा हो यो होइन, यो त खानाको लागि ल्याएको हो, पाल्नको लागि ल्याएको त होइन। यसको स्टेटहरू चाहिँ पाल्नको लागि ल्याएको होइन, यो खानाकै लागि ल्याएको हो होइन। अब मागुर माछा भनेको अब जिउँदो नै खान्छ, यो मरेपछि त्यति मागुर माछा मरेपछि खाँदैन होइन। कोरोना संक्रमणको सङ्कटका नाममा आम नागरिकले दुःख पाउन थालेका छन्। कतिपय स्थानीय तहहरूले कर्मचारी कटौती मात्र गरेका छैनन्, पारिश्रमिक पनि रोकेका छन्। तर त्यही स्थानीय तहहरू जनप्रतिनिधिको सुविधा बढाउन कुनै कसर बाँकी राख्दैनन्। प्युठान नगरपालिकाको नियत पनि यस्तै देखिएको छ। प्युठान नगरपालिकाले 2076-77 भर्ना गरेका कर्मचारीको जागिर नै सङ्कटमा पारेको छ। एक रिपोर्ट। प्युठान नगरपालिकाले आर्थिक वर्ष 2076-77 सम्ममा विभिन्न क्षेत्रमा 92 जना करारमा कर्मचारी भर्ना गरेको थियो। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहका विभिन्न आयोजना र कामका लागि भन्दै भर्ना गरिएका प्युठान नगरपालिकाका कर्मचारीको जागिर सङ्कटमा परेको छ। नगरपालिकाको 8औं नगरसभाबाट केही क्षेत्रका कर्मचारीहरूको तलब काटिने निर्णय भएको छ भने केहीको तलब बढाएको छ। यसले नगरपालिकाको नियतमै प्रश्न उठाएको छ। सङ्कटमा कर्मचारीको तलब काट्ने, तर त्यही केहीलाई बढाएकाले निर्णयमा खोट देख्नेहरू पनि छन्। कोरोना महामारीको सङ्कटमा पूर्व जानकारीसम्म नदिएर तलब काटिएको पीडित कर्मचारीहरू बताउँछन्। सङ्कटमा थप समस्या उत्पन्न गर्न खोजेको भन्दै पीडित कर्मचारीहरू अहिले नगरपालिकाको निर्णय विरुद्ध आन्दोलनमा छन्। करार सम्झौतामा करार म्याद थप गर्दा वा हटाउँदा 15 दिन पहिले कर्मचारीसँग छलफल गर्नुपर्ने उल्लेख छ। तर बिना छलफल करार कर्मचारीको तलब काटिएको पीडितहरूको भनाइ छ। कोरोना महामारीको समयमा अग्रपङ्क्तिमा रहेर काम गर्दै आएका स्वास्थ्य क्षेत्रका कर्मचारीको तलब पनि नगरपालिकाले घटाइदिएको छ। यस्तै नगरपालिकाको 8औं नगरसभाबाट एक गाउँ एक प्राविधिक अन्तर्गत पशु र कृषि तर्फका करार कर्मचारीको पनि तलब घटाइदिएको हो। पीडित कर्मचारीहरूले सरकारवालाहरूसँग पटक पटक छलफल गरे पनि कार्यालय प्रमुखले अभद्र व्यवहार गरेको आरोप लगाएका छन्। के गर्न सकिन्छ भनेर मेयर साहबले हाकिम साहबसँग सोध्नुभयो। उहाँहरूलाई इच्छा छ खानुहुन्छ, इच्छा छैन घर घर जानुहुन्छ। कुनै हालतमा उहाँहरूको तलब थप्न सकिँदैन। करारको कर्मचारी हो, खाने इच्छा भए खानुहुन्छ, होइन भने जानुहुन्छ घर भन्नुभयो। अनि किन त्यसो भन्नुहुन्छ सर, अब नगरिदिनु होला यसो भनेर त्यति भइसकेपछि हामी निस्क्यौँ।
नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले कुनै पनि हालतमा तलब नबढाउने बरु कर्मचारी कटौती गर्ने चेतावनी दिएको पीडितहरू बताउँछन्। अवधि सकिएकाले करार कर्मचारीलाई हाजिर नगराएको प्रमुख प्रशासकीय अधिकृतले स्वीकार गरेका छन्। नगरपालिकाको आन्तरिक स्रोत पनि एकदमै कम भएको कारणले गर्दाखेरि उठ्नुपर्ने राजस्व नउठेको कारणले नगरपालिकालाई आर्थिक दायित्व बढी पर्ने भएको हुनाले उहाँहरूलाई हटाउन भन्दा पनि अलिकति घटाएर उहाँहरूको सेवालाई निर्णय दिनुपर्छ कि भन्ने अभिप्रायले नगर कार्यपालिकाबाट निर्णय भएर नगरसभाले चाहिँ त्यस्तो निर्णय गर्नु बाध्य हुनु पर्यो। यस्तै करार कर्मचारीहरूको तलब कटाइएको विषयमा भने सङ्घीय सरकारले 50% रकम करार कर्मचारीका लागि उपलब्ध गराएको र नगरपालिकाको आन्तरिक स्रोत घटेकाले पहिलेको भन्दा केही रकम तलब काटिएको प्रक्रियामा दिएका छन्। अहिले तलब नघटेका कर्मचारीहरू पनि भविष्यमा यस्तै हुने सम्भावना भएको भन्दै आतंकित छन्। नगरपालिकाले एक गाउँ एक प्राविधिक अन्तर्गतका कर्मचारी, स्वास्थ्य क्षेत्र लगायतका केही कर्मचारीको तलब काटेको थियो। मेयर, उपमेयर सहितका जनप्रतिनिधिहरूको तलब भने काटिएको छैन। राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल बनाएर राजस्व छली गर्ने 100 भन्दा बढी कम्पनी तथा फर्मलाई मुद्दा चलाएको छ। राजस्वले भन्सार, मूल्य अभिवृद्धि कर, भ्याट, आयकर र अन्तशुल्क छली गरेको अभियोगमा मुद्दा दायर गरेको हो। राजस्वले यस्ता नक्कली बिल बेजक बनाई राजस्व छली गर्नेहरूबाट 15 अर्ब बराबरको बिगो दावी गरेको छ। एक रिपोर्ट। राजस्व अनुसन्धान विभागले नक्कली बिल खडा गरी कर छली गरेको ठहर गर्दै 100 भन्दा बढी व्यावसायिक फर्म तथा कम्पनीलाई उच्च अदालतमा मुद्दा दायर गरेको हो। व्यावसायिक फर्म तथा कम्पनीहरूले उच्च मूल्यको भएको वस्तु, सुन, गरगहना, विद्युतीय सामग्री, मोबाइल, मदिरा, कपडाजन्य वस्तु, धातुजन्य सामग्री, उद्योगका कच्चा पदार्थ लगायतका वस्तुको आयात गर्दा नक्कली बिल बनाई भ्याट छली गरेको अभियोगमा उनीहरूलाई कारबाहीको दायरामा ल्याएको राजस्व अनुसन्धान विभागले जनाएको छ। कर छली गर्ने मुख्य कम्पनीहरू न्यू कोइराला ब्रदर्स इन्टरप्राइजेस, समर ट्रेडर्स, जिमी ग्रुप प्राली, मयूर मालाकार, न्यू क्रिएसन इन्फेक्स प्राली, बङ्गलामुखी ट्रेड एन्ड सप्लाई, बीएस ट्रेड इन्टरनेसनल लगायत धेरै कम्पनीहरू रहेका छन्। विभागले चालु आर्थिक वर्षमा मात्र कर छली गर्ने व्यावसायिक तथा व्यापारिक फर्म विरुद्ध 15 अर्ब बराबरको बिगो दावी गर्दै उच्च अदालतमा मुद्दा दायर गरेको छ। व्यावसायिक फर्महरूको राजस्वको छलीमा नक्कली भ्याट बिलको प्रयोग गरी 7 अर्ब भन्दा बढी राजस्व छली गरेको पाइएको छ। त्यसैगरी व्यापारिक फर्महरूले आयकर, भन्सार, अन्तशुल्कमा व्यापक हिनामिना गरेको विभागको अनुसन्धानले देखाएको छ। भन्सार बिन्दुमा घोषणा नगरिकन भन्सार महसुल नतिरेपछि उसले त्यो वस्तुमा लाग्ने मूल्य कर पनि छल्ने भयो। त्यसमा यदि अन्तशुल्क लाग्ने रहेछ भने अन्तशुल्क पनि छल्ने भयो। त्यो मालवस्तु बिक्री गरेर उसले प्राप्त गरेको खुद मुनाफामा तिर्नुपर्ने आयकर पनि छल्ने भयो। पछि कतिपय घटनाहरू भन्सार महसुल, मूल्य कर, आयकर छलीको एउटै केसमा देखिन्छ। विभागले कर छलीमा सहयोग गर्ने कर तथा राजस्व कार्यालयका 11 जना कर्मचारीमाथि पनि मुद्दा चलाएको छ। राजस्वले झुट्टो विवरण तयार गरी बिल बीजक बनाउने, भन्सार, चोरी, पैठारी निकासी गरी अन्तशुल्क र आयकर समेत छली गरेको अभियोगमा 6 अर्ब 60 करोडको बिगो दावी गर्दै पाटन उच्च अदालतमा मुद्दा दायर गरेको छ। विभागले कतिपय व्यावसायिक फर्मले कम्पनी व्यक्ति खडा गरी फर्म तथा कम्पनी सञ्चालन गरेको समेत भेटिएको जनाएको छ। कतिपय प्रोप्राइटरको वास्तविक पहिचान समेत खुल्न सकेको छैन। उनीहरूमाथि अनुसन्धान पूरा गरी कारबाहीको प्रक्रिया थालेको विभागले जनाएको छ। नक्कली चाहिँ भन्नु झुटा नक्कली मूल्य कर बीजक बनाएर राजस्व छली गर्नेकोमा चाहिँ प्रमुख रूपमा मूल्य कर छलिने भयो। मूल्य कर छलेपछि त्यो बिल बीजकबाट खर्च दाबी गरेर आयकर पनि छलिने भयो। पछि झुटा नक्कली बीजकबाट चाहिँ मूल्य कर आयकर छलिएको केसहरू हामीले दायर गरेका छौँ। भ्याट छली गर्नेहरू कम्पनी तथा फर्महरूको विवरण तयार गरी उनीहरूको कारोबारको विषयमा थप निगरानी बढाइएको विभागले कर छली गर्ने अन्य व्यावसायिक फर्म तथा व्यक्ति पहिचान गरी उनीहरूमाथि थप कारबाही चलाएको छ। अब बिजनेस न्यूज।
सेयर बजारमा आज अस्वाभाविक उतार चढाव देखिएको छ। खुलेको केही छिनमै 4% बढेर 20 मिनेट कारोबार स्थगित भएको बजार त्यस लगत्तै फेरि 5% बढेर 40 मिनेट स्थगित भएको थियो। त्यसपछि भने बजार ओह्रालो लाग्न थालेको हो। स्थगित भएको 40 मिनेटका बीचमा अनेक खालका अड्कलबाजी सुरु भएपछि बजार उक्लन नसकेको हो। 2 पटक सर्किट लागेपछि बजार 6% उक्लिएर आजको कारोबार स्थगित हुने अनुमान विपरीत सूचक 14 अङ्क घटेर बन्द भएको छ। तीव्र उतार चढावले शेयर कारोबार रकम निकै बढेको छ। बजारमा 2 अर्ब 80 करोड रुपैयाँको किनबेच भएको छ। सोमबार धेरै कम्पनीहरूको लाखौंको कितामा शेयर कारोबार भएको छ, जसले कारोबार रकम उक्लिएको हो। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। पहिलो पटक बालोन डियोर अवार्ड वितरण नहुने भएको छ। सन् 1956 यता फ्रान्स फुटबलले प्रदान गर्दै आएको अवार्ड कोरोनाका कारण पहिलो पटक वितरण नहुने भएको हो। कोरोनाले फुटबल गतिविधिलाई असर गरेकाले सही मूल्याङ्कन गर्न नसकिने फ्रान्स फुटबलले जनाएको छ। गत वर्षको अवार्ड स्पेनिस क्लब बार्सिलोनाका अर्जेन्टाइन सुपरस्टार लियोनल मेस्सीले जितेका थिए। मेस्सी सर्वाधिक 6 पटक यो अवार्ड जित्ने खेलाडी हुन्। इटालियन क्लब युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले 5 पटक अवार्ड जितेका छन्। फ्रान्स फुटबलले 2021 देखि अवार्डलाई निरन्तरता दिने बताएको छ। नेपाल क्रिकेट संघ क्यानले मूलपानी मैदानका लागि क्युरेटर नियुक्त गरेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको मूलपानी मैदान अहिले पनि निर्माणको चरणमा छ। मैदानको पिच निर्माणका लागि अजय पाण्डेलाई क्युरेटर नियुक्त गरिएको क्यान स्रोतले जनाएको छ। यस्तै क्यानको सोमबार बसेको बैठकले भैरवा, वीरगञ्ज र पोखराका लागि क्युरेटर पनि नियुक्त गरेको छ। भैरवामा जंग गुरुङ, वीरगञ्जमा प्रफुल्ल प्रधान र पोखरामा प्रदीप मण्डललाई क्युरेटरका रूपमा पठाइने क्यानको भनाइ छ। क्यानको बैठकले महिला क्रिकेटको विकास विस्तारमा थप योगदान पुर्याउने उद्देश्यले महिला क्रिकेट कमिटी पनि गठन गरेको जनाएको छ। अब प्रशान्त ठाकुरको साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा थप 186 जनामा कोरोना संक्रमण। संक्रमितको संख्या 17,844 पुग्यो। 24 घण्टामा 173 जना कोरोना संक्रमण निको भएर घर फर्किए। निको हुनेको संख्या 11,868 पुग्यो। समुदायमा कोरोना फैलिएको पत्ता लगाउन सेरो सर्वेक्षण थालियो। 7वटै प्रदेशका संक्रमण बढी देखिएका जिल्लामा मानिसको रगत नमुना सङ्कलन गरिने। बुधबारसम्म देशका अधिकांश स्थानमा वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपमा सतर्क रहन आग्रह। अविरल वर्षाका कारण भक्तपुरको हनुमन्ते खोलामा बाढी। 3 दर्जन घर डुबानमा। काठमाडौँको सुकुम्बासी बस्तीमा पनि बाढी पस्यो। लगातारको वर्षाले पृथ्वी राजमार्गमा पर्ने बेनीघाट मेवा खोलाको पुल छेउमा सडक भत्कियो। काठमाडौँ आवत जावत ठप्प। चितवनमा नारायणी नदीले खतराको तह पार गर्यो। उच्च सतर्कता अपनाउन आग्रह। मनसुन सुरु भएदेखि हालसम्म 28 जिल्लाका 113 जनाको मृत्यु, 103 जना घाइते, 45 जना बेपत्ता। घरमाथिबाट आएको पहिरोमा पुरिएर दार्चुलामा आमा छोरीको मृत्यु, परिवारका अन्य सदस्य सकुशल। बाजुराको ताप्रीसेरा पक्की पुल बाढीले बगायो। पुल बगेपछि साँपे मारतडी सडक खण्डको आवत जावत पूर्ण रूपमा बन्द। साउनको पहिलो सोमबार हिन्दू धर्मावलम्बी मन्दिर बाहिरैबाट गरे भगवान शिवको पूजा। दोस्रो सोमबारबाट सामाजिक दूरी कायम गरी पशुपतिनाथ खोल्ने तयारी। निजी विद्यालय सञ्चालकहरूलाई अनलाइन कक्षा सुरु गर्न शिक्षा मन्त्रालयको आग्रह। विद्यालय सञ्चालकहरूको मागका विषयमा सरकारवालासँग परामर्श भइरहेको मन्त्रालयको भनाइ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा ललितपुरको गोदावरी नगरपालिकाका 2 कर्मचारी घुससहित पक्राउ। थप अनुसन्धान हुँदै। लकडाउनका कारण समयमै काम गर्न नसक्ने ठेकेदारलाई 6 महिना म्याद थप। लागत बढाउन नपाइने। मोरङको रङ्गेलीमा व्यायामशाला सञ्चालन। सबै वडामा व्यायामशाला सञ्चालन गर्ने लक्ष्य।
सरकार विरुद्ध प्रदर्शनको अभियोगमा पक्राउ परेका 6 जना विदेशी नागरिक थुनामुक्त, अन्तर्राष्ट्रिय उडान सुरु हुने बित्तिकै निष्कासन गरिने। सुनसरी कोइनारुवामा 7,510 किलो माछा नष्ट, प्रतिबन्धित माछा भारतबाट ल्याएको प्रहरीको भनाइ। नेप्सेमा एकै दिन 101 अङ्कको उतार चढाव, 2 पटक पोजिटिभ सर्किट लागेको बजार घटेर बन्द। नेपालमा युवा रोजगारीका लागि विश्व बैंकको 14 अर्ब सहयोग, 75,000 बेरोजगार युवाहरूलाई 100 दिनको ज्याला दिइने। जनकपुरमा आँपको रुखमा देखियो नयाँ रोग, पातमा जालो लाग्ने र रुख सुक्ने समस्या। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको आकाङ्क्षी रहेका रमेश कुमार सिलवाल विरुद्ध युवा तथा खेलकुद मन्त्रालयमा उजुरी, छनौट प्रक्रिया प्रभावित नहुने। युएईको होपयानको सफल प्रक्षेपण, फेब्रुअरीसम्ममा मङ्गल ग्रहमा पुग्ने। कोरोना परीक्षणमा भ्रष्टाचार गरेको आरोपमा बङ्गलादेशमा 12 जना पक्राउ, सङ्क्रमण नभएको झुटो प्रमाण दिने गरेको खुलासा। र पछिल्लो 24 घण्टामा विश्वमा 4,500 बढी कोरोना सङ्क्रमितको मृत्यु, कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या 5,97,000 नाग्यो। अब एउटा रोचक प्रसङ्ग। भारतको केरलाका एकजना युवकले आफ्नो शरीरमा 60,000 माहुरीलाई 4 घण्टासम्म बसालेर विश्वकीर्तिमान कायम गरेका छन्। नेचर एमएस नामक ती युवकले आफू 7 वर्षको छँदादेखि नै आफ्नो अनुहारमा माउरी बसाल्न सुरु गरेका थिए। 60,000 माहुरीलाई आफ्नो टाउको र जिउमा बसालेर कीर्तिमान कायम गरेका एमएसका अनुसार माहुरीले सामान्य अवस्थामा मानिसलाई चिल्दैन। यदि मानिसलाई माहुरीले छिल्यो भने त्यो मान्छेकै कुनै गल्तीका कारण हुन्छ। आफूले माहुरी पालनका साथै माहुरीको महत्त्वका बारेमा जनचेतना जगाउनका लागि जिउमा माहुरी बसालेर विश्वकीर्तिमान कायम गर्ने प्रयास गरेको नेचर एमएसको भनाइ छ। माहुरीहरू समाजमा महत्त्वपूर्ण कीटपतङ्ग भएका कारण माहुरीको संरक्षण गर्नु हाम्रो दायित्व भएको उनी बताउँछन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः पटक। 5 दिन लगातार वर्षा हुने, ठुला नदी सतगर्ता तहमाथि पहिरोमा परि आज 5 जनाको मृत्यु, पुल भत्कदा पृथ्वी राजमार्ग अवरुद्ध। निरन्तरको वर्षाका कारण काठमाडौँका नदीमा पानीको सतह बढ्यो, बागमती आसपासका सुकुम्बासी बस्ती डुबानमा। जनतालाई कुनै पनि दुःख दुविधा पदहीमा उनीहरू आउँदैनन्, जब चाहिँ भोट माग्न मात्र आउँछन् त्यति। पार्टीको विचार तय नभई मङ्सिरमा नेकपा महाधिवेशन असम्भव भएको खुमलटार बैठकको निष्कर्ष, विवादको निकासका लागि अध्यक्ष ओलीसँग छलफललाई निरन्तरता दिए। चौबीस घण्टामा उपत्यकामा 3 सहित देशभर 186 नयाँ कोरोना संक्रमित थपिए, 12मा मात्रै 46 जना। र नक्कली भ्याट बिल बनाई राजस्व छली गर्ने 100 भन्दा बढी कम्पनी विरुद्ध मुद्दा दायर, 15 अर्ब बराबरको बिगो दाबी। प्राइम टाइम न्यूज हरिलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, सत्तारूढ दलका शीर्ष नेताहरूको दिनरातको दौडधुप केका लागि होला? यी सबै देश र जनताकै लागि हो भन्नेले तालीमा र आफ्नो दुनो सोझ्याउन त हो भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा
पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।